यो हो एबिसी न्युज, म अमीर र साङ्गीतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो हट न्युज एक्सप्रेस, नो ब्रेक नो एड। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। गृहमन्त्री रामबहादुर थापा बादलले यातायात व्यवसायीले हडतालका नाममा जनतालाई दुःख दिएमा सरकार ठुलो ठुलो हेरेर नबस्ने चेतावनी दिनुभएको छ। आज चितवन पुग्नुभएका मन्त्री बादलले यातायात व्यवसायीहरूले सडक बन्द गरेमा सरकार चुप लागेर नबस्ने बताउनु भएको हो। सार्वजनिक सेवा प्रवाहमा कुनै अवरोध गर्न कसैले नपाउने मन्त्री बादलले ठोकुवा गर्नुभयो। सरकारले सुरक्षा व्यवस्थालाई अझै मजबुत बनाएर लैजाने प्रतिबद्धता उहाँको छ। उहाँले यातायात क्षेत्रको सिन्डिकेट पुनः बिउतिन नसक्ने दावी पनि गर्नुभयो। सरकारले यातायात व्यवसायी सङ्घ तथा समितिहरूको ब्याङ्क खाता रोक्का गर्ने प्रक्रिया पनि अघि बढाएको छ। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घले यातायात समितिहरू खारेज गर्ने सरकारको निर्णयको विरोध गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। महासङ्घले देशभर रहेका करिब 400 समिति खारेजीको विरोधमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। महासङ्घले आफूहरूले कुनै पनि स्थानमा सिन्डिकेट खडा नगरेको दावी गरेको छ। यातायात व्यवसायीले देशभरका यातायात कार्यालय घेराउदेखि सवारी साधन ग्यारेजमा थन्काउनेसम्मका कार्यक्रम अघि सारेका छन्। उनीहरूले वैशाख 7 गते प्रधानमन्त्री र 7 प्रदेशका मुख्यमन्त्रीलाई ज्ञापनपत्र बुझाउने, 8 गतेदेखि सवारी साधनमा कालो झन्डा राख्ने र 10 तथा 11 गते प्रत्येक प्रदेशमा कोण सभा गर्ने जनाएका छन्। व्यवसायीहरूले वैशाख 12 र 13 गते तालिका फ्री छाड्ने तथा 14 र 15 गते क्यू फ्री छाड्ने जनाएका छन्। त्यस्तै 16 गते यातायात कार्यालय घेराउ गर्ने, 21 गते गाडी ग्यारेजमा थन्काउने, 27 गतेदेखि संयुक्त आन्दोलन सङ्घर्ष समितिबाट अर्को जानकारी नआएसम्म नेपालभरका सम्पूर्ण सार्वजनिक सवारी साधन ग्यारेजमा थन्काउने लगायतका कार्यक्रम रहेको महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई बलियो बनाउन नेतृत्व सच्चिन आवश्यक रहेको बताउनु भएको छ। नेता पौडेलले निर्वाचनमा पार्टीले बेहोरेको हारबाट नेतृत्वले पाठ सिक्नुपर्ने बताउनुभयो। तिनै तहको निर्वाचनमा नराम्रो हार बेहोरेको कङ्ग्रेसले वाम एकतालाई देखाएर गल्ती लुकाउन नहुने भन्दै पार्टीलाई बलियो बनाउन नेतृत्व परिवर्तनको आवश्यकता औल्याउनु भयो। पार्टीमा योगदान र क्षमताको पहिचान गर्न नसक्दा निर्वाचनमा अप्रत्याशित हार बेहोर्नु परेको उल्लेख गर्दै नेता पौडेलले तल्लो तहबाटै हारको निर्मम समीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.6% मात्रै हुने प्रक्षेपण गरेको छ। बाढी, रेमिट्यान्सको घट्दो दर, बढ्दो ब्याज दर र निर्यात व्यापारमा सुधार नआएको कारण नेपालको आर्थिक वृद्धि दर अघिल्लो वर्षभन्दा कम हुने देखिएको ब्याङ्कका नेपाल अर्थशास्त्री सुधुम्न दाहालले बताउनुभयो। ब्याङ्कले गरेको प्रक्षेपण नेपाल सरकारले गरेको भन्दा 1.4% कम हो। यसअघि एसियाली विकास ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि नेपालको आर्थिक वृद्धि दर सरकारको अनुमानभन्दा कम हुने प्रक्षेपण गरेको थियो। ब्याङ्कले सरकारी खर्च बढ्दै गएकोमा चिन्ता पनि व्यक्त गरेको छ। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले जनताको सेवामा अवरोध पुर्याउने हरेक अप्ठ्यारोलाई तोडिने बताउनु भएको छ। मन्त्री मगरले जनताको मौलिक अधिकारको रूपमा रहेको स्वच्छ खानेपानीको व्यवस्थापनको लागि मन्त्रालय प्रतिबद्ध भएर लागेको बताउनुभयो।
उहाँले विकसित र समृद्ध नेपालको पहिलो आधार खानेपानी र सरसफाई भएकोले इमानदारिताका साथ कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्रालयका कर्मचारी तलब खाएर पनि जनताको सेवा गर्ने भूमिकामा रहेकाले सबै कर्मचारीले जनताको सेवामा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। यातायात क्षेत्रमा एक छत्र राज गर्दै आएका यातायात व्यवसायीहरूले सरकारको विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। मङ्गलबार सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेट खारेज गर्ने निर्णय गर्दै यातायात समितिहरू दर्ता नगर्ने निर्णय गरे लगत्तै व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका हुन्। हट न्यूज एक्सप्रेस। बुधबारबाट यातायात व्यवसायीहरूले चरमबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। उनीहरूले आन्दोलन स्वरूप प्रधानमन्त्री मुख्यमन्त्री दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने गाडीमा कालो झण्डा राख्नेदेखि गाडी नै ग्यारेजमा राख्ने जस्ता विभिन्न आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। अहिलेसम्म यातायात क्षेत्रमा एक छत्र राज गर्दै आएका व्यवसायीहरू सरकारले देशभरको सडकमा रुट पर्मिट खुला गरेदेखि नै आन्दोलनमा उत्रिएका थिए। केही दिन अघि कोटेश्वर बनेपा रुटमा मयूर यातायातलाई रुट इजाजत दिएको विरोधमा सडक अवरुद्ध गर्दै आन्दोलनमा उत्रिएका व्यवसायीहरू विरुद्ध सरकार कडा रूपमा प्रस्तुत भएको थियो। चैत्र 18 गते यातायात व्यवस्थापन कार्यविधि 2060 संशोधन तथा सार्वजनिक सँगै सरकारले कारखाना तथा वर्कसप दर्ता सञ्चालनको मापदण्ड, बाटो रुट निर्धारण निर्देशिका, बस बडी बिल्डिङ निर्देशिका, मझौला तथा साना सवारी निरीक्षण निर्देशिका लगायत विभिन्न 10 नयाँ निर्देशिका तथा कार्यविधि जारी गरेको थियो। कार्यविधि निर्देशिका 2074 जारी भए पश्चात सरकारले सिन्डिकेट विरुद्ध थप आक्रमक बन्दै सर्वोच्च अदालतको आदेश अनुसार खारेज नै गर्ने निर्णय गरेको थियो। यसैको विरोधमा रहेका यातायात व्यवसायीहरूले पुनः एकपटक सरकारलाई घुँडा टेकाउने भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। यी सबै निर्णयहरूमा आफूहरूसँग सरकारले सहकार्य नगरेको व्यवसायीहरूको आरोप छ। जसका लागि कानुन बनाएको हो त्यसैसँग समन्वय नगरी बनाएको कानुन आफूहरूलाई मान्य नहुने यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले बताए। यातायात व्यवस्था विभाग भनेको एउटा नेतृत्व हो क्या, उहाँको काम के हो भने व्यवस्थित यातायात पर्मेन्टको रुटको यातायात व्यवस्थित गर्नु क्या। मैले के भन्ने गर्दा यातायात व्यवस्था यातायात नियमावली 2074 संशोधन गर्दा तपाईँ अहिले हामीले संविधान कुरा गर्नु, संविधान गणतन्त्र संविधान हुँदा गाउँ गाउँमा हामीले राय बुझेको थियो भने सबै जनताको राय लिएर संविधान भन्यो त। हामीले के भन्यो भने यो मौलिक अधिकार हनन भयो, तपाईँले जे गरे पनि हुन्छ भने मानसिकता हटाउनुहोस्, टेबल वार्ता गरौँ, टेबल वार्तामा जे सुधार गर्नुपऱ्यो हामीबाट सुधार गर्नु पऱ्यो हामी गर्छौँ, राज्यले गर्नुपर्ने गरौँ भन्दा उहाँ के भन्नुहुन्छ मिडियाबाट? हामीले भनेन मिडियाबाट तपाईँहरूसँग कुरा गर्दिन, हामी यो लाज हामीले यो निर्देशिका जारी गर्छ तिमीले मान्नुपर्छ भने। मङ्गलबार बसेको मन्त्री परिषद बैठकबाट यातायात समितिहरू नाफामूलक संस्था भएकाले कम्पनी रजिस्टार कार्यालयमा दर्ता गराउनु पर्ने भन्दै प्रशासनलाई दर्ता र नवीकरण नगर्न निर्देशन दिएपछि त उनीहरू झनै रुष्ट भएका छन्। यता सरकारवाला निकाय यातायात व्यवस्था विभागले भने नियममा रहेर काम गरेकाले व्यवसायीहरूले पनि नियम र कानुनको पालना गर्नुपर्ने जनाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले व्यवसायीहरूले गर्ने आन्दोलन कानुन विपरीत भएको टिप्पणी गरेका छन्। कानुन बाहिर गएर आन्दोलन गरे कडा कारवाही गर्ने पनि भट्टराईले चेतावनी दिए। आन्दोलनले समस्याको समाधान नहुने भएकाले व्यवसायी मर्कामा परेको भए छलफलमा आउन उनले आग्रह गरे। नेपाल सरकारले बनाएका कानुनभित्र रहेर, हाम्रो संसदले बनाएका कानुनभित्र रहेर, जनप्रतिनिधिले बनाएका नीति र कानुनभित्र रहेर हामीले काम गरिरहेका छौँ। त्यो कानुन उल्लङ्घन कुनै ठाउँमा गरेका छैनौँ, कानुन ओभररुल गरिएको छैन,
त्योभित्र रहेर हामीले मर्यादित व्यवस्थित र यात्रु मैत्री सेवा सञ्चालन गर्नुपर्छ भनेका छौँ। यो विषयमा कहाँ मर्का पर उहाँहरू आउनु पऱ्यो नि त, टुटी पनि यहाँ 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 मर्का पर भनेर उहाँहरू आउन सक्नुहुन्न, आउनु पऱ्यो। हामी त्यसमा नाइ भनेको छैन, ओपन सार्वजनिक रूपबाट ओपन गरेका छौँ। यातायात व्यवस्था विभाग, नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सबै ओपन छ पोलिसी डिस्कसनमा, आउनु पऱ्यो, उहाँहरू आउनु भएको छैन। यातायात व्यवसायी र सरकारको विवाद अनि आरोप प्रत्यारोप खासै नौलो भने होइन, अझै पनि जस्ताको तस्तै छ। त्यसको मार भने आम नागरिकले खेप्नु परिरहेको छ। व्यवसायीहरूले ऐन कानुन भन्दा बाहिर जानुभन्दा कम्पनी ऐन अन्तर्गत आफ्नो संस्था दर्ता गरेर खुल्ला प्रतिस्पर्धामा गएर नाफा कमाउनु नै श्रेयस्कर हुन सक्छ। सिङ्गो सडक नै व्यवसायीहरूलाई सुम्पिसकेको सरकारले पनि उनीहरूलाई विश्वासमा लिन सक्नुपर्छ। क्यामेरा पर्सन श्याम गौडका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ। दुई महिना अघि प्रहरीले इन्काउन्टरमा गुन्डा नाइके भनिएका मनोज पुन मारिएसँगै उनका सहयोगीलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। मनोज पुनको जालो तोड्ने अभियानमा लागेको प्रहरीले बुधबारसम्म 23 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा सत्तारूढ दलका केन्द्रीय सदस्यदेखि उसको भातृ संगठनका नेतासम्म परेका छन्। हॉट न्यूज एक्सप्रेस। लहरा तान्दा पहरा थर्किन्छ भन्ने नेपाली उखान झैँ गुन्डा नाइके भनिएका मनोज पुनको इन्काउन्टरसँगै आपराधिक संसार थर्कन थालेको छ। रूपन्देही प्रहरीले अपराधको जालो च्यात्दै जाँदा सत्तारूढ दलका केन्द्रीय नेतादेखि उच्च घरानाको उद्योगी समेत प्रहरीको फन्दामा परेका छन्। प्रहरीको पछिल्लो सफलता अन्तर्गत पुनका 5 जना सहयोगीलाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 7 शिवनगरका उत्तम आचार्य, देवदह 5 तुलसी नेउपाने, देवदह 4 लेखनाथ नेउपाने, देवदह 6 रोशन खड्का र स्याङ्जाको पुतली बजार 4 घर भई रूपन्देहीको बुटवल 4 बस्दै आएका हरिप्रसाद श्रेष्ठ हुन्। पक्राउ परेकामध्ये लेखनाथ माओवादी केन्द्रका केन्द्रीय सदस्य हुन् भने उत्तम युथ फोर्सका पूर्व जिल्ला नेता हुन्। यस्तै हरिश्रेष्ठ मदिरा उद्योगी हुन्। उनीहरूमध्ये 4 मनोजका लागि नेपालमा बसेर काम गर्ने प्रतिनिधि भएको र उद्योगी श्रेष्ठले आफ्नै व्यावसायिक साझेदारको हत्या गर्न मनोज पुनलाई सुपारी दिएको प्रहरीको दावी छ। पक्राउ परेकाहरूले मनोजलाई जिल्लाका उद्योगी व्यवसायीहरूको सम्पूर्ण विवरण उपलब्ध गराउने गरेको रूपन्देहीका प्रहरी उपरीक्षक श्याम गेवालीले बताए। यहाँ रूपन्देहीमा हुने मनोज पुन र उसको समूहबाट गरिने सबै अपराधमा संलग्न भएर यहाँको बारेमा जानकारी उपलब्ध गराउने, विभिन्न व्यक्तिका व्यक्तिगत विवरणहरू बढाइ चढाइ मनोज पुनलाई प्रस्तुत गर्ने र मनोज पुनले उताबाट यहाँनिर फोन गरेर धम्क्याउने र पैसा माग्ने र यहाँबाट प्राप्त पैसाहरूको अब अन्यत्र व्यवस्थापन गर्ने समेत काममा संलग्न मध्येका केही अभियुक्तहरूलाई अहिले हामीले यहाँ समक्ष सार्वजनिक गर्दैछौँ। मनोज पुनले पक्राउ परेका मध्ये 4 सुराकीको रूपमा प्रयोग गरेको र उद्योगी श्रेष्ठसँग व्यक्ति हत्याका लागि 90,000 पेस्की लिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनीहरूले पुनलाई आपराधिक कार्य गर्न प्रोत्साहन गर्न आर्थिक सहयोग गर्ने गरेका थिए। पक्राउ परेका मध्ये केहीको विभिन्न राजनैतिक दलका केन्द्रीय नेताहरूसँग सिधा सम्पर्क हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। तर अपराधीहरू जुनसुकै आवरणमा लुक्न खोजे पनि नछाडिने प्रहरी उपरीक्षक गेवाली बताउँछन्। चेयरम्यान हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो काम गर्नुहुन्छ भन्ने त लाग्दैन। त्यस्तै राजनीतिक रूपले पनि यहाँ त्यो आवरणभित्रका चाहिँ भाइहरू हुनुहुन्छ, केन्द्रीय सदस्य समेतको अवस्थाहरू भन्ने कुराहरू आयो। तर चाहिँ फेरि पार्टीलाई त उहाँहरूले दुरुपयोग गरे मात्रै अवस्था हो, पार्टीले चाहिँ त्यसलाई चाहिँ केही प्रोटेक्सन र उसको कुरा होइन। मनोज पुन र उनका सहयोगी सोम आले गत फागुन 9 प्रहरी इन्काउन्टरमा मारिएका थिए।
पुनकै योजनामा रूपन्देहीको देवदहका दुर्ग तिवारी र बसन्त पौडेलको हत्या भएको थियो भने झन्डै 6 जनाभन्दा बढी व्यक्तिलाई गोली प्रहार भएको थियो। प्रहरीले यसअघि हत्यामा संलग्न भएको आरोपमा श्यामबहादुर गोङ्बे, शालिकराम चापागाई, पारस भट्टराई लगायत 18 जनालाई पक्राउ गरेको छ। उनीहरू राजनैतिक दलसँग सम्बन्धित रहे पनि दलका नेताहरूले उनीहरूको संरक्षण नगरेको प्रहरीको दावी छ। राजनैतिक दलको आवरणमा होस् वा कुनै शक्तिको आडमा अपराध कार्यमा संलग्नहरू कानुनको दायरामा आउनै पर्छ। प्रहरीले अपराधको जालो तोड्न गरेको प्रयासमा सबैको साथ रहनु आवश्यक छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटवल। Hot News Express. वैशाखको महिनालाई धेरै अभिभावकले आफ्ना बाल बालिकालाई कसरी विद्यालयमा भर्ना गर्ने भनेर टाउको दुखाइ हुने महिनाको रूपमा लिइन्छ। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा नहुने भएकाले धेरै अभिभावक निजी विद्यालयमै पढाउन बाध्य छन्। अभिभावकको यही बाध्यता देखेका निजी विद्यालय सञ्चालकले शिक्षा क्षेत्रलाई व्यापारमुखी बनाएका छन्। Hot News Express. संविधानमा आधारभूत शिक्षा निशुल्क भन्ने उल्लेख भए पनि अहिले धेरैजसो अभिभावकले महँगो शुल्क तिरेर आफ्ना बालबालिकालाई निजी विद्यालयमा पढाउन बाध्य छन्। हुने खानेका लागि शिक्षा सहज भए पनि आर्थिक स्थिति नाजुक भएका अभिभावकलाई भने बालबालिकालाई राम्रो शिक्षा दिने कार्य मुस्किल हुँदै गएको छ। सरकारी स्तरबाट सञ्चालन भएका विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन नसक्नुले निजी विद्यालयमा बालबालिका भर्ना गर्नु अभिभावकको बाध्यता भएको छ। अभिभावकको यही बाध्यतालाई निजी विद्यालय सञ्चालकले व्यापारको माध्यम फस्टाउने मौकाका रूपमा प्रयोग गरेका छन्। महँगो विद्यालय भर्ना शुल्कका साथै विभिन्न शीर्षकमा लिइने शुल्कले आम नागरिकका बालबालिका शिक्षाको गुणस्तरीय पहुँचभन्दा टाढा रहन बाध्य छन्। तर निजी विद्यालय सञ्चालकहरू भने सरकारको शिक्षाको नीति ठिक नभएकाले विद्यार्थीबाट महँगो शुल्क लिन आफूहरू बाध्य भएको बताउँछन्। कम्पनीमा जाने एउटा जबरजस्त जानुपर्छ भनेर पहिला कम्पनीमा ल्याइदिएछ, छुट्टै एउटा नीति नियमहरू बनेन। अर्को कुरो चाहिँ जुन कम्पनीमा जाँदाखेरि पनि विद्यालय जुन नीतिमा चल्नु पर्थ्यो, एन्डमा चल्नु पर्थ्यो कम्पनीको, त्यो नभएर सिमेन्ट उद्योग जस्तो, चौचौ उद्योग जस्तो होइन, मदिरा पान लिक्वायर उद्योगको नीति नियमभित्र राखेको छ। त्यसमा पनि स्कुल सेक्टरलाई चाहिँ के गरेछ भने आफ्नो नाफाको 25% तपाईँको ट्याक्स तिर्नुपर्ने बनाएको छ, र कम्पनी जो अघि नाम लिएको जस्तो कम्पनीहरूलाई चाहिँ त्यही नीतिभित्र चाहिँ 20% तिरे पुग्ने बनाएको छ, र अर्को चाहिँ स्कुलले फेरि 10% छात्रवृत्ति अनिवार्य भने चाहिँ सिधै 35% पुगेको छ। र यस्तो धेरै कुराहरू सरकारको जुन एउटा पोलिसीको कारणले पनि शुल्क बढी भएको छ। महँगो अथवा सस्तो भन्नलाई हुनुपर्ने कति हो भन्ने चाहिन्छ। जबसम्म हुनुपर्ने यति हो भन्न सक्नुहुन्न, त्यसको आधारमा फलानोले बढी लियो, फलानोको चाहिँ त्यति पुर्याउन सकेका छैन भन्न सकियो कि, त यति लिनुपर्ने भन्ने निर्धारण गरौँ न पहिला। सबैभन्दा पहिला त अब हामी वैज्ञानिक शुल्क निर्धारणमै गरौँ, त्यो गरिसकेपछि मात्रै अनि अन्य कुराहरू यसैसँग गाँसेर आउँछ। निजी विद्यालयले आफू खुसी शुल्क लिइरहेका छन्, सरकार यस विषयमा मौन छ। यसको प्रत्यक्ष असर अभिभावकलाई परेको छ। तर सरकारले भने कानुन विपरीत शुल्क लिने विद्यालयलाई कारवाही गरिने रटान जारी राख्छ। कानुन पालन नगर्ने त अनिवार्य कारवाहीको दायरामा ल्याउनै पर्छ, त्यसमा दुई मात्रै छैन हेर्नुहोस् होइन, जसले कानुन अटेर गर्छ, कानुनभन्दा माथि रहेर व्यवसाय सञ्चालन गर्ने छुट कसैलाई छैन नि। त्यसैले बढी लिएको शुल्क हामी विनम्र अहिले विनम्र आग्रह गर्छौँ, फिर्ता गर्नुपर्छ होइन। कानुनभन्दा बढी रहेर जथाभावी लिएको शुल्क यदि छ भने उनीहरू फिर्ता गर्नुपर्छ। कानुनसम्म लिएका छन् भने कसैलाई डराउनु पनि पर्दैन होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता विद्यालयहरूलाई नियमन गर्ने, हामीले त्यो शुल्क मापदण्ड निर्धारण निर्देशिकामा पनि कतिसम्मको कारवाहीमा जान सक्यौँ भने कारवाहीको दायरा त्यहीँ उल्लेख गरेको छ। अटेर गर्ने विद्यालयहरूलाई पहिला नसेध दिने, जरिमाना गर्ने, भएन भने अनुमति खारेज गर्नसम्मका प्रावधानहरू पनि त्यसमा समावेश छ। यता विद्यार्थी सङ्गठनले समेत मौसमी प्रचारका लागि मात्र मूल्य समायोजनको मुद्दा उठाउने गरेका छन्। मुद्दा उठान गरे पनि त्यसलाई किनारा नलगाउने प्रचलनले विद्यार्थी सङ्गठनप्रति पनि भरोसा गर्न सकिने अवस्था छैन।
सधैँ चाहिँ यसपटक पनि विद्यार्थी सङ्गठनले निजी विद्यालयले बढाएको चरको शुल्क तत्काल हट्नुपर्ने विद्यार्थी सङ्गठनहरूले माग गरेका छन्। उहाँहरूले जथाभावी शुल्क लिने, मनपरी शुल्क लिने, कपी डट पेनदेखि लिएर ड्रेसदेखि लिएर अनावश्यक अनावश्यक शुल्कहरूको पनि शुल्क लिने कुरा, यो सबैलाई थाहा। कुनै व्यापार व्यवसाय गर्न शुल्क लिन पाइँदैन भन्ने संविधानको खास मर्म र भावना हुन्छ, हामीले त्यो भनेका छौँ। त्यो अनुरूप पनि आधारभूत तह र माध्यमिक तहमा पूर्णतया निशुल्क व्यवस्था गरिनुपर्छ, सरकारले त्यो गर्नुपर्छ। तर अहिले नै सरकारले सबै गर्न नसक्ने स्थितिमा प्राइभेटहरूलाई नियन्त्रण गर्नुपर्छ। अहिले सहरदेखि गाउँसम्म निजी शैक्षिक संस्थामा आफ्ना बाल बालिकाका लागि पढाउने लहर छ। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान नगरिएपछि सरकारी विद्यालयमा विद्यार्थीको संख्या घट्दो छ भने निजी शैक्षिक संस्थामा विद्यार्थीको चाप दिन प्रतिदिन बढिरहेको छ। त्यसैले यस्तो अवस्थालाई रोक्न सम्बन्धित निकायले पहल कदमी नलिने हो भने आम सर्वसाधारणका बालबालिका गुणस्तरीय शिक्षाबाट वञ्चित हुनेछन्। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। Hot News Express। अब पालो ट्विट अफ द डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ द डेमा यातायात व्यवसायीले गर्ने भनेको आन्दोलनको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। प्रकाश चन्द्र लोहनी टुटुवालमा लेख्छन्, यातायातमा सिन्डिकेट तोड्ने सरकारी प्रयासको पूर्ण समर्थन। सिन्डिकेट अन्तर्गत सञ्चालित व्यवसायीहरूले अब सिन्डिकेटलाई कम्पनीमा दर्ता गरी प्रतिस्पर्धात्मक रूपमा चलाउनु पर्दछ। यो काममा सरकारले यातायात व्यवसायीहरूलाई मद्दत गर्नु उचित हुनेछ। टुटुवालमा एरावतले यसो लेखेका छन्, सरकार भर्सेस सिन्डिकेट यातायात, सिन्डिकेट हटाऊ देश बचाऊ, जनताले सरकारलाई सहयोग गरौँ। अनन्त कोइराला टुटुवालमा पोस्ट गर्छन्, यो सरकार र यातायात व्यवसायीको ङ्यारङ्यार गुरगुर मन परिरहेको छैन, यसो गर्छु र उसो गर्छु भनेर धम्काएर नबसौँ त, कसले सुरु गर्ने हो, हात छोडिहालौँ, एक्सन नभई मजा आएन। विमल नेउपाने टुटुवालमा लेख्छन्, देश विकास हुन्छ, जनतालाई सुविधा हुन्छ, सिन्डिकेट हटाऊ भन्दा यी गाडीवालाले उल्टै आन्दोलनको घोषणा गरे, यिनको चुरीफुरी र धम्कीले जनताको रगत उम्लदैछ, सरकार अगाडि बढ, पछि पछि 3 करोड जनता छ। टुटुवालमा इन्द्र बहादुर गुरुङले यस्तो पोस्ट गरेका छन्, यातायात समिति संस्थाको हिसाबमा जनतालाई सुविधा दिन्छु र नाफा कमाउँदैन भनेर दर्ता गर्ने अनि करोडौँ पुस्तालाई पुग्ने गरी जनतालाई ठगी र दुःख दिई कमाउने बल्ल ठिक गरो सरकारले, सरकारको निर्णय स्वागत योग्य छ, समर्थन गरौँ। आनन्दराज बतास टुटुवालमा लेख्छन्, सार्वजनिक यातायातका क्षेत्रमा स्वस्थ र व्यवस्थित प्रतिस्पर्धा हुनुपर्छ, यातायात समिति नवीकरण नगर्ने निर्णय सकारात्मक भए पनि यससँगै भोलिका दिनमा यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा सरकार स्पष्ट हुनुपर्छ, नत्र झन भद्रगोल हुने स्थिति आउन सक्छ। र कमल पोखरेलले टुटुवालमा यस्तो लेखेका छन्, सिन्डिकेटको एकमात्र समाधान यदि यातायात व्यवसायलाई मर्यादित बनाउने हो भने सरकार तिमी पनि संस्थान अन्तर्गत देशभर आफ्नै गाडी चलाऊ, होइन भने व्यवसायीसँग झुक्नुको विकल्प छैन। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।